नमस्कार, कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनसवाल जनतासँग सम्बन्धित रहेर हामी सवाल जवाब गर्नेछौँ, बहस गर्नेछौँ, जनताका विचारलाई हामी सम्बोधन गर्नेछौँ, जनताका विचार र जनताका इच्छाएका कुराहरूलाई सम्बन्धित निकायसम्म हामीले पुर्याउने प्रयास गर्छौँ कार्यक्रम जनसवाल मार्फत। कार्यक्रम जनसवालमा आजको बसाइमा पनि हामी विभिन्न कुरामा छलफल गर्नेछौँ, बहस गर्नेछौँ। त्यसका लागि एकजना व्यक्ति मैले निम्ताइसकेकी छु र आजको अतिथि हुनुहुन्छ सूर्यमान दोङ अर्थात् लालदोज लामा दोङ हुनुहुन्छ, काभ्रे जिल्लाका हुनुहुन्छ, उहाँ नेकपाका नेता हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ, पार्टी सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। पूर्व ऊर्जा राज्य मन्त्री हुनुहुन्छ उहाँ, विशेष गरी भन्नुपर्दाखेरि सबैभन्दा पहिले म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। कार्यक्रम जनसवालमा तपाईँले यो बताइदिनुहोस्, यहाँले 10 वर्ष जनयुद्धमा घुमेर जनयुद्धमा लडेर आउनुभएको व्यक्ति हुनुहुन्छ, संविधान निर्माण भइसकेको छ, संविधान सभाले संविधान निर्माण गरेको छ, लामो समयसम्म द्वन्द्व चल्यो नेपालमा र संविधान सभा र संविधान सभाले निर्मित संविधानले पनि यो द्वन्द्वलाई चाहिँ अन्त्य गर्न सकिएको छैन, साँच्चै हो जस्तो लाग्छ यहाँलाई? अब पहिलो कुरा त यो जुन तपाईँले युद्धको कुरा भयो, यो सबै शान्ति प्रक्रिया संविधान निर्माण भइसकेपछि व्यवस्थामा एउटा परिवर्तन आइसकेपछि यो व्यवस्थापन भयो भयो त भन्ने जुन क्वेसन प्रश्नमा चाहिँ यो प्रक्रियामा छ। स्वाभाविक रूपमा हामी सबैले तपाईँ जनताले पनि तपाईँ हामीले पनि बुझ्दाखेरि नै यो प्रक्रिया अलिक ढिलाइ भएको भन्ने कुरा चाहिँ हो नै। यो चाहिँ के भने एउटा खालको क्रिटिकली चरण, एउटा पहिलो चाहिँ हामी राष्ट्रमा यो सबै टुङ्ग्याउनुभन्दा अगाडि राष्ट्रलाई एउटा खालको स्थितिमा लानको निम्ति, एउटा व्यवस्थामा लानको निम्ति चाहिँ पहिलो चाहिँ संविधान सभालाई हामी प्राथमिकता दिँदै अगाडि बढेको कारणले यो प्रक्रियाहरू केही प्रक्रियाहरू महत्त्वपूर्ण विषयवस्तुहरू अझै बाँकी छ शान्ति प्रक्रियामा। त्यसकै निम्ति नै हो सत्य निरूपण मेलमिलाप आयोगको जुन खालका आवश्यकता, टिआरसीको जुन खालका व्यवस्थापन त्यसकै निम्ति हो। त्यसैले अब त्यो तपाईँको चाहिँ छिटोभन्दा छिटो अब त्यो प्रक्रिया टुङ्ग्याउनुपर्छ। त्यो टुङ्ग्याउन सकेनौँ भने त्यसले निम्त्याएको परिस्थिति चाहिँ असत्य भइबहाली जटिल हुन सक्छ। त्यस कारणले राज्य पक्ष अनि सबै राजनीतिक जो खालका चाहिँ यहाँको राजनीतिक शक्तिहरू, ताकि जो यो परिवर्तनको पक्षमा जसको सहभागिता थियो त्यो सहभागी भएका राजनीतिक पार्टीहरू र यहाँका राज्य पक्ष त्यति नै इमान्दारीपूर्वक त्यो सहकार्यताले यो कामहरू पुरा गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो र त्यो त्यही प्रक्रियामा अगाडि बढिरहेको छ भन्नुपर्छ। तपाईँहरूको चाहिँ यो शान्ति प्रक्रिया चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको छ भन्ने तपाईँहरू दावी गर्नुहुन्छ। तपाईँहरूसँगै द्वन्द्वमा लड्नुभएका यो विप्लव माओवादीहरू चाहिँ दिन प्रतिदिन चाहिँ अब उहाँहरूले पनि द्वन्द्वहरू निम्ताइरहेको छ, यस अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब शान्ति प्रक्रिया कम्प्लिटली शान्ति प्रक्रिया सक्यो भने सकेको दिन त के हुन्छ भने मुद्दाहरू इत्यादि सबै चिजहरू रोकेको हुन्छ। अहिले शान्ति प्रक्रिया सबै कम्प्लिटली पूर्ण रूपमा टुङ्गेको भन्न सकिँदैन, किनकि केही विषयवस्तुहरू अझै बाँकी छ, ताकि युद्धका घाउहरू, युद्धमा लागेका जुन खालका चाहिँ जुन मान्छेलाई जो मुद्दाहरू छ, तपाईँ एक्जाम्पल एउटा सुनाऊ, बालकृष्ण ढुङ्गेल जसले यो देशमा परिवर्तनको निम्ति लडे, परिवर्तनको निम्ति लड्ने बेलामा विभिन्न जुन खालका आरोहहरू अप्ठ्यारोहरू आए, त्यो लडेर यो देशमा जुन खालको परिवर्तन ल्याइसक्यो, संघीयता गणतन्त्र आयो, राजाको ठाउँमा राजतन्त्रको ठाउँमा गणतन्त्र, संघीयता धर्मनिरपेक्षता समानुपातिक समावेशी जस्तो विषयवस्तुहरूलाई केन्द्रीकरण गरेर त्यो विषयवस्तुहरूलाई संस्थागत गरेर संस्थागत रूपमा अभिव्यक्त गर्ने जो संविधान बनिसकेको छ, यो प्रक्रियामा आइसके तापनि यसको जुन खालका स्थिति टुङ्गोमा पुग्न नसक्नु भनेको एउटा खालको चाहिँ
मान्छे यहाँको एउटा राजनीतिक चिन्तन राजनीतिक दरिद्रताका कारणले केही समस्याहरू छन्। त्यसकारणले अब चाहिँ मेरो कुरा के हो भने मेरो आफ्नो बुझाइमा चाहिँ अब जस जसले यो आन्दोलनमा यो परिवर्तनको बाटोमा जस जसले आफ्नो जो सहभागिता जनाएको थियो ती राजनीतिक शक्तिहरू लाई चाहिँ शक्तिहरूको बिचमा एउटा खालका समायोजन एउटा केन्द्रीकरणको जुन खालको आवश्यकता पर्छ त्यसको सहमतिहरूको आवश्यकता पर्छ त्यो सहमतिहरू को बिचबाट अहिलेको यो प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने मान्यता हो हाम्रो। अनि त्यो प्रक्रिया यदि त्यो प्रक्रियामा राजनीतिक पार्टीहरू र राज्य पक्ष एउटा खालको समझदारीमा जान सकेन भने त्यो पछाडि निस्किएका परिणाम चाहिँ असाध्यै ज्यादै चाहिँ नमिठो ज्यादै चाहिँ जोखिमपूर्ण हुन सक्छ त्यो खतरा पनि आउन सकिँदैन भन्ने चाहिँ भन्ने भएन त्यो रह्यो किनकि यो जुन खालका चाहिँ सत्यनिर्माण मेलमिलाप आयोग अर्थात् टिआरसीको जुन खालका प्रक्रियाहरू टुङ्ग्याउन सकिँदैन तब चाहिँ त्यसले चाहिँ मान्छेलाई त्यो खालका गुजमुज त्यो खालका चाहिँ अलिकति सशङ्कित जो परिस्थिति चाहिँ आइरहन्छ आउने त्यो आउने बाटो रोक्ने चाहिँ विधि के हो भने हिजोको 10 वर्षको जनयुद्धको कुरा माओवादी पक्ष दोस्रो चाहिँ अर्को यहाँका जुन खालका 7 वटा राजनीतिक पार्टीहरू छ त्यो राजनीतिक पार्टीहरूको बिचमा एउटा खालको सहकार्य राजनीतिक पार्टीहरूको बिचमा एउटा खालको केन्द्रीकरण जरुर छ त्यो किन गर्नुपर्ने भन्दा अहिलेको उपलब्धिहरूमा उनीहरूले सबैले दावा गर्छ भने त्यसका सबैका रिस्कहरू त्यसका सबैका अप्ठ्यारोहरू चाहिँ त्यसका जोखिमहरू चाहिँ माओवादीले मात्रै उठाउनुपर्छ भन्ने मान्यता हुँदैन त्यस कारणले यसका सबैका चाहिँ उपलब्धिहरूको चाहिँ दावा चाहिँ सबैले गर्ने रिस्क चाहिँ माओवादीले मात्रै लिने भन्ने हुँदैन हिजोको माओवादीले मात्रै लिने भन्ने हुँदैन त्यस कारण चाहे आजको नेकपाले होस् चाहे हिजोको माओवादीले होस् अर्थात् अहिले यति बेलाको प्रतिपक्ष काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूले होस् यो सबै राजनीतिक पार्टीहरूको एउटा खालको केन्द्रीकरणले यो खालको चाहिँ यो जुन खालका समस्याको निराकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दोस्रो कुरा विप्लवको कुरा विप्लवले विप्लवको आफ्ना आकाङ्क्षाहरू इच्छाहरू त्यो चाहिँ महत्त्वपूर्ण पनि होला आवश्यकता पनि होला तर आजको वस्तुस्थितिमा चाहिँ त्यो ठाउँमा जाने बेला फेरि पनि हामी त्यो ठाउँमा पुग्ने त्यो ठाउँतिर चाहिँ फर्कने स्थिति अहिले नै भयो कि भएन त्यो आयो कि आएन भन्ने कुरो चाहिँ उहाँले सोच्नुपर्छ। यो सँगसँगै यस्तो पनि छ नि तराईको तराईवासीहरू भयो मधेसी भयो दलित भयो आदिवासी जनजातिहरू पनि अब जसको लागि यो लामो समय जनयुद्ध भयो होइन जनयुद्धमा लड्न बाध्य भयो तर आज ती व्यक्तिहरूले तपाईँहरूप्रति चाहिँ आन्दोलन गरिरहेको छ नि त मेरो कुरो चाहिँ के हो भने अब तपाईँका चाहिँ तपाईँ जे कुराकानी गर्दा विप्लवले उठाएको मुद्दाहरू र मधेसी जनजातिहरूले उठाएको मुद्दाको बिचमा भिन्नता छ तर आफ्नो आफ्नो शीर्षक लिएर आए पनि शीर्षक त्यो सबै कुरा त हो तर तपाईँका चाहिँ अब यसको मुख्य मुद्दाको वाहकको भन्दा चाहिँ माओवादी हो मधेसको कुरा होस् यहाँका आदिवासी जनजातिहरूको कुरा होस् यहाँका महिलाहरूको दलितहरूको कुरा होस् यी सँगै जोडेका मुद्दा यो मुद्दाहरूसँगै जोडेर के हो भने एउटा वर्गमुक्ति र जाति मुक्तिको जुन उत्पीडनको जुन खालका चाहिँ वर्गीय उत्पीडन र जाति उत्पीडनको बिचको जुन खालका चाहिँ एउटा दरार थियो एउटा समस्या थियो त्यसका एकमुष्ट नेतृत्व कसले गर्यो भने जनयुद्धले गर्यो त्यसको नेतृत्व कसले गर्यो प्रचण्डले गर्यो हो प्रचण्डको मूल नेतृत्वमा उहाँको चाहिँ सुप्रिम कमान्डमा जुन खालका चाहिँ यो परिवर्तनको नेतृत्व गर्यो आज त्यसको त्यो नेतृत्वको परिणाम त्यो नेतृत्वको सफलताको एउटा परिणाम आज सङ्घीयता छ गणतन्त्र छ धर्मनिरपेक्षता छ समावेशी समानुपातिकको जुन खालको व्यवस्था छ यहाँ चाहिँ असत्य उत्पीडनमा रहेका जो समुदायहरू छन् ती समुदायहरू राजनीतिक आग्रह अधिकारको निम्ति राजनीतिक क्षेत्रमा आज समाहित छ भनेपछि त्यो परिवर्तनलाई संस्थागत गर्ने एउटा समय परिस्थितिको आवश्यकता हुन्छ त्यो आवश्यकतामा चाहिँ त्योभन्दा अलि अगाडि गरेर जुन खालका विप्लव कमरेडले जो काम गर्न खोजिरहनु भएको छ यो चाहिँ आजको उहाँको आकाङ्क्षाहरू पवित्र हुँदाहुँदै पनि समय परिस्थिति चाहिँ त्यति नजिक छैन मेरो भन्नु मतलब त्यस कारणले दोस्रो कुरा मधेसी र जनजातिहरूले जसले आन्दोलन उठाइरहेको छ यो आन्दोलनको पनि कुरा के चाहिँ हो भने आन्दोलनको आवश्यकता छ हो आजको आन्दोलन चाहिँ संविधान उहाँले उठाएको आन्दोलनको जुन खालको चाहिँ मुद्दाहरू छ बाहिर उठाएर
मात्रै सम्भव छैन। संविधानमा व्यवस्था भएका अनुसार संविधानलाई संशोधन गर्नको निम्ति बल पुर्याउने, संशोधन गरेर त्यसलाई व्यवस्थापन गर्नको निम्ति पहल कदमी राजनीतिक हिसाबले पहल गर्ने कुराहरूमा उहाँहरूले जुन ढङ्गले कुरो उठाइरहेको छ त्यो विषयवस्तुहरू आदिवासी जनजातिहरूको आन्दोलन चाहिँ संविधानलाई जलाएर यो संविधानलाई कालो भनेर यो संविधानले यो संविधानभन्दा अरू प्रगतिशील संविधानको सम्भावना परिकल्पना गरेका छ भने त्यो चाहिँ मनोगत हुन्छ। त्यस कारणले संविधान मेरो कुरा चाहिँ के हो भने संविधान र हाम्रो यहाँका चाहिँ मान्छेहरूको जो बुझाइमा संविधानको विरोध गर्ने भन्दा संविधानलाई सञ्चालन गर्ने संविधानभित्र बसेर हरगत गर्नेहरूको जुन खालका चाहिँ मानस्थिति त्यसको चिन्तन दृष्टिकोणमा भएका समस्याका कारणले आजको जातीय समस्या हो, आजको महिलाहरूको समस्या, आजको दलितहरूको समस्या हो, आजको मधेसीहरूको समस्या हो, अनि अर्कोतिर तपाईँको चाहिँ वर्गीय हिसाबले संविधानमा भएका जो कुराहरू अनुसार जाने कुराहरूमा चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ श्रमजीवी वर्ग र दलाल पुँजीपति वर्ग अर्थात् पुँजीपति वर्गहरूको बिचको डिभेन्ड त्यो बिचको जो खालका अन्तर त्यस कारणले आज के भएको छ मान्छेमा अलिक बढी वितृष्णा, गणतन्त्र आएपछि पनि वितृष्णा, गणतन्त्र आएपछि पनि निराशा, गणतन्त्र आएपछि पनि अनि यो चाहिँ धर्मनिरपेक्ष आए पनि धर्मनिरपेक्षता सहितको संविधान आएपछि पनि फेरि धार्मिक उत्पीडन अनि तपाईँको चाहिँ समावेशी समन्वतिको कुरा आइसकेपछि भाषिक अधिकार त्यो भाषिक जुन खालको उत्पीडन भनेपछि यो जुन खालका चाहिँ एकदम जो दुईवटा जुन खालका दृष्टिकोणहरू यो परिवर्तनका निम्ति एउटा एकातिर जाति स्वच्छताको कुरा अर्को जाति उच्च जाति अहङ्कारको जुन खालका चाहिँ दृष्टिकोण दुईवटा स्वच्छन्तवादी दृष्टिकोण यो दुईवटा चोक असाध्यै चाहिँ अपरिपक्वताको जुन खालका चाहिँ कारणले आज जुन समस्याहरू हामीले देखिरहेका छौँ त्यो समस्या समाधान गर्नको निम्ति यहाँ राजनीतिक पार्टी राजनीतिक शक्तिहरू राज्य जुन संविधान छ नि त संविधान राज्यले संविधानमा भएका अधिकारहरू भरपूर त्यसको चाहिँ जनताको पक्षमा यहाँका आदिवासी जनजातिहरूको महिलाहरू दलितहरू मधेसीहरूको पक्षमा वकालत गर्ने र त्यहाँ स्थापित गर्नको निम्ति प्रयत्न गर्नको विकल्प छैन हो त्यो कार्यान्वयन नगरेको नामबाट संविधान जलाउँछु र यो संविधान कालो छ भनेर हिँड्नेहरूको पनि त्यो अर्को नयाँ सहमति आउनुको भन्दा अरू विकल्प छैन। त्यस कारणले यो दुईवटा असत्य चाहिँ परस्पर जो खालका चाहिँ सम्बन्धित परस्पर जुन खालका चाहिँ विरोधी जुन बुझाइहरू छ त्यस कारणले अहिलेको व्यवस्थामा भएका राज्य सञ्चालनमा भएका मान्छेहरूको दृष्टिकोण अनि त्यो राज्य सञ्चालनमा भएका त्रुटि त्यो दृष्टिकोणको कारणले संविधानै खराब छ भनेर ओर्लिने जुन खालको दृष्टिकोण यो दुइटै चाहिँ अति खालको दृष्टिकोण छ। यसको समाधान गर्ने यसका योलाई सही सम्बोधन गर्ने भन्ने चाहिँ के भने संविधान संशोधनका कुराहरू सम्भव देख्नुहुन्छ। अब यो यदि यहाँका मान्छेहरूले त्यो खालको बुझाइराखेनौ सम्भावना किन नदेख्नु संविधानका चाहिँ कयौँ संविधानभित्र बसेर चाहिँ छलफल गरेर बाहिर ल्याउन सक्ने आधारहरू छ नि किन सम्भव हुँदैन संविधान चाहिँ क्लोजिङ होइन नि त्यहाँ त सम्भव हुँदा हुँदै किन आन्दोलन गरिरहेको छ मैले त्यही भने राजनीतिक जुन खालका चाहिँ राज्य सत्ता पक्षको जुन खालका बुझाइ छ नि त्यो बुझाइ संविधान चाहिँ एकदम जट हो भन्ने विषय जो बुझाइ छ अनि उत्पीडित जाति समुदायहरूलाई चाहिँ उनीहरूको आवश्यकतामा प्रयोग गर्ने एउटा साधनको रूपमा मात्र बुझ्ने जुन खालको दृष्टिकोण छ त्यो दृष्टिकोणको कारणले अरूले विद्रोही पक्षहरूले अर्थात् त्यहाँ उत्पीडनमा रहेका उत्पीडित समुदायहरूले उत्पीडकहरूको विरुद्धमा बोल्दाखेरि चाहिँ कहिले कहिले त्यतातिर अलि बढी लक्षित भएको मात्रै हो। संविधान किन संशोधन गर्न छैन र संविधान भन्ने चिज त त्यस्तो चिज हो समय समयमा आवश्यकतामा आधारित भएर परिवर्तन गर्ने बहुसङ्ख्यक जनताको भाषाहरू बहुसङ्ख्यक जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने त्यसको भावनाहरूलाई सम्बोधन गर्ने गर्न सक्यौँ भने मात्रै यो संविधान सुन्दर हुन्छ के यो संविधानलाई व्यवस्थित गर्न सक्छौँ। त्यो पछाडि यो संविधान मेरो हो यो संविधान चाहिँ मेरो हो मैले मेरो हाम्रो सामुदायिको हो हाम्रो जातिहरू हुन् हाम्रो महिलाहरू हुन् हाम्रा किसानहरूको हुन् हाम्रा गरिब र श्रमजीवी वर्गहरूको यो संविधान हो भने त्यसले यो संविधान मेरो हो भन्ने अनुभूत गर्न पाइएन भने यो संविधान भएका के हुनसक्छ यो देशमा भएका जो खालको चाहिँ परिवर्तनको के अपेक्ष परिवर्तनबाट चाहिँ पाउने त्यो समुदायहरूले पाउने जो खालको चाहिँ स्वामित्व के हो सहुलियत के हो के पाइयो अधिकार के हो भनेपछि यी विषयवस्तुहरूसँग बढी केन्द्रीकृत भएर सोच्नुपर्छ। त्यसैले एउटा यतातिर हो त्यस कारणले मैले भन्यौँ एउटा चाहिँ एउटा संविधान कालो छ भनेर बाहिर हिँडिरहने अर्को चाहिँ यो संविधान फेरि पनि बन्द बोकेर म प्रचण्ड हुन्छु भन्ने जुन सोच राखेको छ त्यो चाहिँ मनगत हो।
गलत हो सम्भव छैन त्यो किन सम्भव छैन भने सम्मान कुनै दिन हुन्छ है आजको तिथिमा सम्भव छैन होला कुनै दिन सम्भावना छ किनभने परिवर्तनको पनि आन्दोलनको पनि विद्रोहको पनि समय हुन्छ के त्यही कारणले कहानी गर्ने भन्ने प्रचण्डले तपाईँका चाहिँ 43 सालमा त प्रचण्ड त पार्टीको महामन्त्री भयो नि त हजुर महामन्त्री हुने बित्तिकै उहाँले त्यो जनयुद्ध कुरा गर्नु भएन नि त उहाँले विद्रोह कुरा गर्ने गर्नु भएन उहाँले पार्टी एकता कुरा गर्नुभयो विचारका कुराकानी गर्नुभयो विचार रणनीतिका कुराकानी गर्नुभयो अनि त्यो पछाडि नेतृत्वलाई केन्द्रीकरणको कुराकानी गर्नुभयो पार्टी एकता कुराकानी गर्नुभयो र तपाईँका चाहिँ 52 आइसकेपछि आफ्नो अब चाहिँ मेरो आत्मगत स्थिति अनि वस्तुगत स्थिति प्रतिगामी शक्तिहरूले जुन खालका सामन्तवादीहरूको दबदबा छ त्यो दबदबाले जनता आजित अवस्थामा थिए त्यही बेला बन्दुक उठाइयो नि प्रचण्डले त्यही बेला नेतृत्व गर्न तयार भयो त्यस कारणले आजको जुन ठाउँमा विप्लव कमरेडले गर्न खोजेको कुरा छ नि विप्लवप्रति मेरो कुनै ऊ छैन विप्लवले उठाउन खोजेका विप्लवका भावना पक्षको सन्दर्भमा चाहिँ म सहमत छु तर दृष्टिकोणको हिसाबले आजको वस्तुस्थितिको हिसाबले चाहिँ के छ भने त्यो सम्भव छैन देशको आवश्यकता अनुसार जानु पर्यो त्यो सम्भव छैन यो संविधानमा छ कि उहाँले उठाएका कुरा सबै यो संविधानभित्र छ कि अनि यहाँका मधेसीहरूले उठाएको कुरा संविधानमा छ कि त्यस कारणले संविधानमा संविधानको अगुवाई गर्ने मान्छेहरूको दृष्टिकोणमा राजनीतिक हिसाबले परिवर्तन ल्याउन सकेन भने चाहिँ के हुन्छ त यसले अर्को दमन गर्नेतिर जान्छ त्यस कारणले हामीले सोच्दाखेरि त्यतातिरबाट सोध्नुपर्छ भन्ने हो मेरो तपाईँले अघि कुरा उठाइसक्नु भएको छ सत्य निरूपण आयोगको कुरा होइन सत्य निरूपण आयोग चाहिँ 5-6 महिनादेखि पदाधिकारी विहीन भइरहेको छ नियुक्त गर्नको लागि तयार हुँदाहुँदा दलहरू सहमति हुनुपर्ने कुरा रहँदा कङ्ग्रेसले चाहिँ अब उहाँहरूको आफ्नै पार्टीको हुनुपर्छ भन्ने कुराहरू अगाडि आइरहेको छ यस अवस्थामा सत्य निरूपण आयोग आफैमा पदाधिकारी विहीन यतातिर द्वन्द्व अगाडि बढिरहेको अवस्था छ अब कतातिर लाग्छ कङ्ग्रेसले आज चाहिँ यति बेला कङ्ग्रेसले जो त्यो रोक्ने जुन खालको चाहिँ जो बखेटा झिकिरहेछ त्यो चाहिँ त्यसले कङ्ग्रेसलाई पनि फाइदा गर्दैन अहिले चाहिँ के भने कङ्ग्रेस कङ्ग्रेस पक्षको चाहिँ मानिस नियुक्ति हुनुपर्छ भन्ने पनि दाबी छ नि उहाँहरूको पक्ष र चाहिँ माओवादी पक्षको भन्ने हुँदैन स्वतन्त्र मान्छे निष्पक्ष जुन खालको चाहिँ यो सत्य निर्वन मेलमिलाप आयोगलाई बुझ्ने मान्छे आज अर्थात् त्यो कुन उद्देश्यका साथ त्यो जुन खालका चाहिँ संस्था त्यो आयोग गठन गरेको हो त्यो त्यसको मर्म त्यसका भावना त्यसका मर्म बोध गर्न सक्ने निष्पक्ष त्यस्तो मान्छे चाहिन्छ काङ्ग्रेसले भन्दै गर्दा काङ्ग्रेसले सबै अघि नै तपाईँलाई थाहा छैन र भर्खरै पूर्व गृहमन्त्री चाहिँ गृह राज्य मन्त्री कडेल चाहिँ मान्छे चाहिँ इन्डियाका चाहिँ नागरिकता भएको हजुर अनि काङ्ग्रेसकै कुराकानी गर्दा भर्खरै तपाईँका चाहिँ मधेसमा चाहिँ तपाईँको चाहिँ 16-17 मान्छेलाई चाहिँ मारेर चाहिँ अहिले 12 वर्ष अगाडिको घटना अहिले अदालतमा उभिएर आएको यो के यो देशमा त्यो परिवर्तन के को निम्ति थियो मान्छेहरू मार्नको लागि चाहिँ त्यो किन मार्यो यो क्वेसन महत्त्वपूर्ण क्वेसन हो नि किन मारेको एउटा सर्वसाधारण मान्छेलाई एउटा युद्ध पनि थिएन एउटा कुनै प्रक्रियामै थिएन कुनै राजनीतिक पार्टीको स्वार्थको निम्ति त्यो गरिब मधेसी मजदुर मान्छेहरूलाई चाहिँ कहाँ हाल्यो इट्टाको भट्टामा हाल्यो भनेपछि यस्ता खालका कुराहरू यस्ता काङ्ग्रेसकै सोचबाट जाता त त्यो मान्छे अहिलेसम्म काङ्ग्रेसको दृष्टिकोण त त्यो त इमान्दार छ नि त्यही मान्छे आयो भने अब यो देशमा चाहिँ स्थायी शान्ति र त्यसको चाहिँ वातावरण बनाउन सक्छ त्यस कारणले काङ्ग्रेसले पनि सोच्नुपर्छ अनि अब सत्ता पक्षले पनि सोच्नुपर्छ अर्थात् माओवादीले पनि सोच्नुपर्छ के सोच्नुपर्छ भने यो चाहिँ निष्पक्ष हुनु पर्यो हो ताकि यो मर्मलाई बुझ्ने मान्छे चाहियो परिवर्तनको चाहिँ कुनै पनि बाटोहरूमा अप्ठ्यारो नपार्ने त्यसका चाहिँ मर्म बोध गर्न सक्ने मान्छे त्यो पात्र त्यो स्वतन्त्र निष्पक्ष त्यो त्यस्ता पात्रको नियुक्तिको जरुर आवश्यकता छ कि काङ्ग्रेसले नियुक्ति गर्ने अरूले गर्ने भन्ने कुरो हुँदैन हजुर कार्यक्रम जनसवालमा हामी कुराकानी गरिरहेका छौँ द्वन्द्वलाई कसरी चाहिँ विस्थापन गर्न सकिन्छ समाजमा परिवर्तन के कारणले रोकिरहेको छ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ पालो भएको छ छोटो व्यापारिक विश्राम पछि हामी पुनः उपस्थित हुनेछौँ हजुर यो छोटो व्यापारिक विश्राम पछि पुनः स्वागत गर्न चाहन्छु पुनः स्वागत छ धन्यवाद हामी
अब पार्टी एकता तर्फ लागौ। यो पार्टी एकता भइसकेको लामो समय भइसकेको छ, तर बाहिरी रूपमा अरूलाई देखाउनको निमित्त अब यो पार्टी एकता भयो, तर मन मिल्न सकेन, अथवा टाउको मिल्यो, तलतिर जो कार्यकर्ताहरू हुनुहुन्छ त्यसबीचमा चाहिँ सहमति हुन सकेको छैन, खुसी छैन भन्ने कुराहरू छ, के लाग्छ तपाईँलाई? अब यो चाहिँ त हल्ला गर्ने कुरा हो, हाम्रो पार्टी एकता गर्ने कुरा चाहिँ के हो भने यो सामान्य थिएन, यो एउटा खालको धक्का थियो। यो नयाँ एउटा प्रचण्डको अध्यक्ष कमरेडको भाषामा भन्यो भने यो क्रमभङ्ग थियो, एउटा दृष्टिकोण, एउटा सोचाइ, एउटा चेतनाबाट हामी नयाँ चेतनामा नयाँ फड्को मार्दाखेरि हुने खालको चाहिँ तरङ्गहरू चाहिँ यही हुन्, तपाईँले भन्नुभएको जस्तै हो। होइन होइन, सबै कुरा सर्लक्कै मिल्ने कुरा त हुँदैन नि। तपाईँ एउटा कुरा सोच्नुहोस्, समुद्रहरू दुईवटा समुद्रहरू मिसिएका छन् अहिले, हाम्रै घरको मुनि हेऱ्यौँ भने भोटे घोसी र तामाघोसीको बिचको जुन खालका चाहिँ छालहरू निकै परसम्म विभाजित देख्छौँ हामी। किन त्यो हो भने हामी एउटा चाहिँ संस्कार, एउटा राजनीतिक संस्कार बोकेर आएका थियौँ, हामी जनयुद्ध लडेर आएको, हामी परिवर्तनको चाहिँ मुख्य ताकत सहित आएको, हामी माओवादी विचारका हिसाबले नि हामी के हो भने हामी रणनीति सहितको थियौँ। 21 शताब्दीको जनवाद, खास गरी दीर्घकालीन जनयुद्धको माध्यमबाट केन्द्रीय सत्ता कब्जा गर्ने रणनीति थियो। हामी यो रणनीतिहरू पार गर्दै हामी चुनवाङ, तपाईँ फुन्नेवाङ र तपाईँको चाहिँ कमी डाँडा हुँदै काठमाडौँ पालाजुसम्म आइपुग्यौँ। त्यसले हामीलाई कहाँ पुर्यायो भने संविधान सभा, शान्ति प्रक्रिया र संविधान सभाको प्रक्रियामा आइपुग्यौँ। त्यस कारणले एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्ने बेला हामी यो दृष्टिकोण सहित आयौँ हामी, हजुर, अनि एमाले बहुदलीय जनवाद कार्यक्रम सहित आयो हो। रणनीतिक हिसाबले त मदन भण्डारी कमरेडले 5 महाधिवेशनमा उल्लेख गरेको समाजवादी रणनीतिको कुरा नै थियो हो। अब त्यो मदन भण्डारी कमरेडको जो पछाडि सबैले कुरा के आयो भने तपाईँ बहुदलीय जनवादलाई एउटा कार्यक्रमको रूपमा उहाँले व्यक्त गरेका थिए, त्यही कार्यक्रमलाई चाहिँ त्यो हाम्रो एकताको प्रक्रियासम्म आउँदा एमाले त्यसलाई चाहिँ रणनीति बनाएर आयो। त्यस कारणले अहिले हामी अलग अलग दृष्टिकोण राखेर आयौँ, उहाँहरू बहुदल जनवादको माध्यमबाट आयौँ, हामी 21 शताब्दीको जनवाद अर्थात् माओवाद प्रचण्ड पथ विचारका हिसाबले चाहिँ हामी यो रणनीति यो उद्देश्यसहित हामी आयौँ। त्यसै यो दृष्टिकोणको हिसाबले विचारका हिसाबले आज मान्छेहरू अलग अलग जुन खालका चाहिँ धार वा मिल्नै नसक्ने जुन खालका स्थितिबाट देखा पर्ने जुन एउटा प्रक्रियामा हामी मिल्न आइपुगेका छौँ कि। त्यस कारणले पार्टी एकता गर्ने, पार्टी एकता त्यो खालको चाहिँ कोणबाट आउने पार्टी एकतामा जाँदा अलिक परसम्म त्यो एउटा खालको स्थिति हुन सक्ने कुरा स्वाभाविक भइहाल्यो। तर आज जो छ पार्टी एकता चाहिँ सामान्यतया पार्टी एकता के हो त रियलमा हो भनेर सोध्थे, पार्टी एकता चाहिँ रियलमा हो, नेतृत्वले समय सापेक्षिक निर्णय लिएको हो, यो वस्तुगत आवश्यकतामा आधारित आजको जुन खालको चाहिँ धरती जुन अवस्थामा छ, जनता र कार्यकर्ताको जुन खालको आकाङ्क्षा थियो, परिवर्तनको एउटा चाहिँ हामीले उठाएको समाजवादी रणनीतिलाई एप्लाई गर्न त्यसलाई कार्यान्वयन गर्नको निम्ति माओवादी एक्लै जान सक्ने कि थिएन, सक्ने थिए कि थिएन भन्दा थिएन। यो अहिलेको संविधानमा व्यवस्था भएको समाजवादमा आधारित रूपमा आधारित संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति माओवादीको लागि चाहिँ यो पार्टी एकता गर्न जरुरी थियो। त्यो एकतामा जनताले साथ दियो, आम जनताले एउटा खालको उत्साह एउटा माहौलको रूपमा आफ्नो जो अभ्यक्त गरेर त्यो पार्टी एकतालाई स्वागत गर्यो नि। त्यस कारणले त्यो पार्टी एकता आज मिलेको छैन भन्ने कुरा चाहिँ भावनाहरू कहीँ कहीँ कतै कतै नमिलेको कचक कुचुक होला नै, त्यो अहिले नै म चाहिँ किन म चाहिँ एउटा चाहिँ विचारको हिसाबले द्वन्द्ववादी विचार मान्ने पार्टीको कार्यकर्ता भएको हिसाबले म द्वन्द्ववादी छु, स्ट्रगलहरू सुरु भएका छन् तर मिलेको छैन भन्ने होइन, मिलेको ठाउँमा स्ट्रगल हुँदैन भन्ने पनि होइन, मिलेको ठाउँमा झन् बढी स्ट्रगल हुन्छ किनकि राम्रो बनाउनको निम्ति हो, मिलेको ठाउँमा झन् बढी छलफल हुन्छ, बढी सङ्घर्ष हुन्छ, त्यो के को निम्ति भन्दा राम्रो बनाउनको निम्ति। आम रूपमा राजनीतिक रूपमा पार्टी एकता भएकै हो,
संगठनिक रूपमा त्यसको एकताको एउटा प्रक्रियामा एउटा प्रभावमा जाने क्रममा तपाईँको म काभ्रेमा जन्मेकोले काभ्रे पनि मैले भर्खरै हामीले चाहिँ अस्ति 2 गतेको दिन चाहिँ जिल्ला पार्टी एकता घोषणा गर्यौँ हामीले। त्यसमा पनि अब शपथ ग्रहण त विवादको बीचमा सम्पन्न भयो भन्ने कुरा बाहिर आएको छ नि। विवादको बीचमा भन्ने कुरा छ नि, विवादको बीचमा भने चाहिँ शपथ ग्रहणबाट मान्छे बाहिरिएको थियो भने मान्छेलाई शपथ ग्रहणमा चाहिँ सहभागी नगराइदिएको थियो नभएको थियो भने त्यो विवाद थियो भन्ने कुरो हो। मैले अघि नै राखेँ, नमिलेका कुराहरू छन्, छलफलका त्यो जोड र कोणहरू नमिलेको कुरा स्वाभाविक हो। तपाईँका तपाईँका चाहिँ जोड र कोण नमिलेको हुनसक्छ हो, मेरो कुरा नमिल्न सक्छ, तर 100% मिलेको कुरा चाहिँ मिलेको भन्ने कुरै हुँदैन कि। तर के हो भने हामी आधारभूत रूपमा मिलेको छ कि छैन यो विषयमा जोड दिने हो। त्यस कारणले काभ्रेको पार्टी शपथ ग्रहणमा चाहिँ जुन खालको विवादको बिचबाट भयो भने भने नि विवादबाट बाहिर विवादको बिचबाट भयो भन्ने जुन खालको तर्क छ त्यो तर्क नै गलत छ के। किन गलत छ भने म त्यो पुष्टि गरेर देखाइदिन्छु। जुन खालका चाहिँ त्यो शपथ ग्रहणमा पार्टी प्रदेशको इन्चार्जदेखि पार्टीको चाहिँ अध्यक्ष र सचिवसम्म त्यहाँ उपस्थित छ हो, अनि अर्को चाहिँ एकजनै पनि तपाईँको चाहिँ जिल्ला पार्टीको 126 जिल्ला सदस्यहरू छ, विभिन्न कामका कारणले हो आफ्नो जो महत्त्वपूर्ण जुन खालका त्यो बैठकमा उपस्थित हुन नसकेका 2-3 बाहेकका अरू सबै 126 कार्यकर्ताहरू सबै उपस्थित छ जिल्ला पार्टीका नेताहरू। भने चाहिँ सबै उपस्थितिमा शपथ ग्रहण हुने, सबै उपस्थितिमा शपथ खाने, अनि बाहिर गएर चाहिँ विवादमा छ भने त्योभन्दा विरोधाभास त्योभन्दा गैर जिम्मेवारी अरू केही पनि हुँदैन। त्यस कारणले पार्टी एकता यस्तो ढङ्गले भयो कि मलाई लाग्छ अरू जिल्लाहरूले गरेको भन्दा नयाँ अलि विशिष्ट ढङ्गले गर्यो। काभ्रेको कुरा गरिरहँदाखेरि म काभ्रेकै कुरालाई जोड्न चाहे, तपाईँ काभ्रेकै नेता हुनुहुन्छ होइन, काभ्रेमा चाहिँ के पूर्वज नेताहरूलाई बिर्सिए, पूर्वजहरूलाई चाहिँ कसैले पनि समेटेन, आफ्ना पाइक कम्बा परेका आफूलाई काम गर्न सहज हुने कार्यकर्ताहरूलाई मात्र समेटेको छ भन्ने चाहिँ अब त्यही काभ्रेका माओवादी पक्ष माओवादी र एमाले पक्षका होइन कार्यकर्ता जो पूर्वज हुनुहुन्छ नि उहाँहरूले उठाइरहेको छ। यस्तो छ तपाईँको चाहिँ के भने यो भन्ने कुरा चाहिँ के हो भने सापिक एमालेतिरबाट आउने कुरा मलाई थाहा छैन, हजुर मलाई थाहा हुने कुरो पनि भएन हो, किनभने हामी अब थाहा हुन्छ क्या हो। यतापट्टिको कुरा चाहिँ के हो भने हामीले जतिजना मान्छेहरूको जुन खालका चाहिँ पात्रहरू लिडरसिपहरूको जो खालका राजनीतिक मूल्याङ्कन गरेका छौँ यो चाहिँ हामीले हजारचोटिको छलफल हजारचोटिको काटछाट हजारचोटिको छलफल बहस पछाडि हामीले त्यो चाहिँ तपाईँ चाहिँ 67 मान्छेहरूको चाहिँ नाम सिफारिस गरेका जसले जुन खालको कुराकानी गरिरहेछ नि यो जो मान्छेहरूले आफ्नो स्वार्थमा आधारित छ आफ्नो जो खालका चाहिँ व्यक्तिगत प्रायोजनको जुन खालका कुराहरूसँग बढी केन्द्रीकृत भएर यो मिलेनौँ सिनियर र जुनियर भने कसलाई भन्ने राजनीतिमा सिनियर र जुनियर कुराकानी गर्यो भने मैले के भनिदिने त हो। यो पार्टीमा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि लगभग तपाईँ 43-44 पार्टीमा सङ्गठित भयो, आजसम्म कहीँ पनि गएको छैन हो, त्यहाँ म यहीँ छु त हेरिरहेको छु नि सबैका हिस्ट्री सबैका चाहिँ पार्टीका चाहिँ आन्दोलनका कुराहरू त हेरिरहेका छौँ सुनिरहेका छौँ हामीले। भनेपछि जुन खालका सिनियर जुनियर अब परिपक्वताको कुराहरू गऱ्यो भने परिपक्वता आजको आवश्यकतामा जो उपस्थित छ त्यही नै परिपक्वता हो। त्यो नै पूर्वजहरूको योगदान कसले गर्ने त पूर्वजहरूको योगदान त के हो भने तपाईँका चाहिँ पूर्वजहरूको योगदान भनेको पूर्वजहरूले उठाएका कुराहरूलाई संस्थागत गर्ने त्यसलाई बोकेर हिँड्ने मान्छे त्यो खालका तागतका क्याडर कार्यकर्ता भयो भने पूर्वजहरूको सम्मान त त्यो हुन्छ नि हो। आजको आवश्यकतामा त्यसलाई चाहिँ लान सक्ने उसको राजनीतिक दृष्टिकोण उसको आफ्नो बुझाइ उसको आफ्नो जो खालका चाहिँ लगावलाई संस्थागत गर्नको निम्ति तयार हुने तपाईँ नै आउनुभयो भने तपाईँ योग्य हुन्छ हो। तपाईँ त्यही कुरा तयार नहुने पुरानो मात्रै भन्ने मैले चाहिँ मैले त्यो अध्यक्ष कमरेडको जुन खालका पार्टीका चाहिँ नेकपाको विचार दृष्टिकोणलाई अर्थात् नेकपाले अहिले यति बेला उठाएको तपाईँ जनताको जनवादको जुन खालका चाहिँ मार्ग निर्देशक जुन खालका चाहिँ जो निर्देशित जो सिद्धान्त छ त्यो बुझाइ छ त्यो कार्यक्रमलाई मैले बोकेर लान नसक्ने हो भने म के हुन्छ त त्यो पछाडि चाहिँ शहीदहरूको सम्मान हुन्छ, त्यो पछाडि पूर्व जुन खालका चाहिँ कार्यकर्ता पुरानो लिडरहरूको सम्मान हुन्छ। लिडरहरूको तपाईँको बुझाइमा कुराकानी गऱ्यौँ भने एकचोटि भनौँ तपाईँलाई उदाहरणलाई तपाईँ मभन्दा हाम्रो टिमभन्दा
हामीहरूभन्दा तपाईँ चाहिँ अहिलेको वस्तुस्थिति तपाईँ सिनियर हुनुभयो, हामी सिनियर भएनौँ, हामी पछाडि बस्यौँ। यदि हामीले मान्नु के मान्नु पर्यो भने तपाईँले हामीले उठाएका विषयवस्तुहरू, हामीले बोकेका राजनीतिक विषयवस्तुहरू, एजेन्डाहरू, हामीले बोकेका मार्गनिर्देशक सिद्धान्तलाई तपाईँले प्रभावकारी ढङ्गले आम जनताको बिचमा र आम रूपमा स्थापित गर्न सक्ने, त्यसका नेतृत्व दिन सक्ने तपाईँका क्षमता छ भने मैले त्यो बेला मान्नु पऱ्यो कि। त्यो पछाडि मात्रै म द्वन्द्ववादी हुन्छ, त्यो पछाडि मात्रै कम्युनिस्ट नेता हुन्छु कि। मैले त्यो नमान्ने, मैले नसक्ने, म चाहिँ गिसेपिटी हुने, अनि तपाईँहरूले फर्को मान्न खोज्ने, तपाईँहरूले विकास गर्न खोज्ने, तपाईँहरू लागेको कुरालाई चाहिँ मैले ममा चाहिँ पच्न नसक्ने भयो भने म कहाँबाट कम्युनिस्ट नेता भयो त, कम्युनिस्ट कार्यकर्ता कहाँ भयो त? कम्युनिस्टले त के गर्छ त? विकास चाहन्छ, कम्युनिस्टले त परिवर्तन चाहन्छ। एउटा कुरा यो हो। अर्को कुरा गुटको कुराकानी गऱ्यौँ। गुट भने चाहिँ म त देख्दिनँ गुट भन्ने कुरा। गुट भने चाहिँ गुट र पार्टी एकै ठाउँमा जान सकिँदैन। हाम्रो पार्टी महासचिवको बनाइहन्छ, मेरो कुरो होइन कि, कमरेड विष्णु पौडेल हाम्रो पार्टीको महासचिव, महासचिवले भनेको के भने गुट र पार्टी एकै ठाउँमा हुनै सक्छ। गुट त पार्टी होइन नि, गुट त स्वार्थको निम्ति प्रयोग गर्ने हो। गुट त स्वार्थको निम्ति अरूको जुन खालको चाहिँ त्यो खेदाला हुने हो क्या, त्यो अरूको स्वार्थहरू पुरा गर्नको निम्ति मैले तपाईँहरू सबैलाई जम्मा गर्ने, सारा चाहिँ कार्यकर्ताहरूलाई केन्द्रीकरण गर्ने, अनि म मेरा आफ्ना कुराहरू पुरा गर्ने, त्यो त गुट भयो, त्यो पार्टी हुँदैन। मेरो त्यो पार्टी निर्माणको स्वार्थमा होइन, पार्टी निर्माण गरे पनि मेरो स्वार्थमा गठन गर्नुपर्ने, त्यो कहाँ हुन्छ? त्यस कारणले गुट र पार्टी एकै ठाउँ हुँदैन। विचारहरू अहिलेको सन्दर्भमा विचार कुराकानी गर्ने, अहिलेको सन्दर्भमा बहुदल जनवाद र 21 औँ शताब्दीको जनवाद इतिहास बनेको छ। आज हाम्रो जनताको त्यसको सारभूत कुराहरू, महत्त्वपूर्ण कुराहरू, आजको आन्दोलनमा आवश्यकता हामीले कार्यान्वयन गर्न बाँकी भएका कुराहरूलाई केन्द्रीकरण गरेर अभिव्यक्त गरेको एउटा विचार, एउटा दृष्टिकोण हाम्रो के बनेको छ भन्दा जनताको जनवाद, त्यो कार्यक्रम हो। त्यो कार्यक्रमलाई लानको निम्ति पार्टी पङ्क्तिमा आएको जो खालका एकता, पार्टी पङ्क्तिमा आएको जो खालको सुदृढ एकताको जरुर आवश्यकता छ। कसैको, कोही मान्छेहरूको, कुनै मान्छेहरूको व्यक्तिगत रूपमा के भन्यो भनेर कुराकानी गर्ने, तपाईँका चाहिँ भेला गर्ने, सम्मेलन गर्ने, त्यो त पार्टीको विधान विपरीत हो कि। पार्टीले एउटा निर्णय गर्ने हो। तपाईँ अहिले म तपाईँसँग कुराकानी गरिरहने, तपाईँका चाहिँ टेलिभिजनबाट म भनिरहने, अनि मेरो कुरा त त्यो होइन भने म बाहिर गएर भन्यो भने हुन्छ कि? त्यो जिम्मेवारी हुन्छ? त्यो राजनीतिक मूल्य मान्यता, त्यो इमान्दार हुन्छ? त्यो हुँदैन। त्यो चाहिँ कुनै पनि राजनीतिक पार्टी कार्यकर्ताहरूले, विचारका कार्यकर्ताले भन्नु हुँदैन। त्यो संस्कृति राम्रो संस्कृति होइन, त्यो गलत छ। त्यस कारणले अहिले हामीले गरेको, जिल्लामा गरेको जो मान्छेहरू छ, त्यो इतिहासमा राम्रो समीक्षा गरेर ल्याएको। त्यसो हुँदाखेरि कहिले कहिले तपाईँको चाहिँ खोलाको जुन खालका दुईवटा समुद्रहरू मिसिएर जाने बेलामा त्यो तपाईँको चाहिँ कता कता त्यो तपाईँको चाहिँ अलिकति पानी यसो साइड लाएर बसिरहेको त्यो स्थिति हुनसक्छ, छुट्न सक्छ, किनभने ठुलो थियो हो। हाम्रो माओवादीको कुरा गर्ने भने 651 जनाको जिल्ला कमिटी थियो हिजो, हामी त्यही समुद्र त्यही कमिटी सबै त समेट्न त सकिँदैन हो। अनि केन्द्रीय माधिवेशन आयोजक समितिकै 93 जना रहेछ, 93, म जिल्लाको इन्चार्ज भएर जाने बेलामा 93 जना थियो। 93 जना नै अहिलेको 67 जनामा समावेश गर्न त सकिँदैन नि। त्यसको हुँदाखेरि कहीँ त्यस्ता खालका स्थिति भएको रहेछ भने हामी त्यो विषयवस्तुहरूलाई सच्याएर जानको लागि हामी तयार छौँ। त्यही कारणले मैले के भन्यो भने अस्ति शपथ ग्रहण खाने बेलासम्ममा स्थिति मिलाइयो, केन्द्रीकरण भयो, सबैको दृष्टिकोणहरू नमिलेका कुरा भनेको के हो भने मैले फेरि पनि तपाईँहरूलाई भन्यो, हाम्रा त्यहाँका टिमका, त्यहाँका साथीहरूको जोड र कोण नमिल्यो, विचार नमिलेको कारणले यो विवाद भयो भन्ने कुरा गलत भन्न सक्छ? त्यो गलत हो, विचार नमिलेको भन्ने होइन। विचार नमिलेको भए त हामी नेकपाबाट हट्नु पर्यो नि। जुन विवादमा आयो भन्ने कुरा आरोप लगाउने जुन तपाईँकै कार्यकर्ताहरू हुन्छन् विरोध गरिरहनु, मेरो कार्यकर्ताले विरोध गरे होइन, मेरो कार्यकर्ताले त सुझाव दिएको, आलोचना गर्न सक्छ, किनकि यो नेकपा हो के, नेपाल कम्युनिस्ट पार्टी चाहिँ त्यस्तो पार्टी हो, त्यसले आलोचना, आत्मआलोचना गर्न सक्छ, अलिकति बिठिक रहेछ भने यो चाहिँ सच्याउनुपर्छ भने सुझावहरू दिन सक्छ हो। त्यो सुझाव हो, विरोध होइन नि। विरोध भने त ढुङ्गा मोटा गर्नु पऱ्यो, जुलुस गर्नु पऱ्यो, तोडफोड गर्नु पऱ्यो, त्यो विरोध हो। त्यो त राजनीतिक गैर जिम्मेवारी भइहाल्यो, त्यो फरक ढङ्गले जाने भयो। तर आज हाम्रो जुन ठाउँमा आइपुगेका छौँ,
हाम्रा जुन खालका चाहिँ विचार मिलेनौ भन्यो भने विचार नमिल्ने त नेकपामा हुनै हुँदैन। विचार मिल्यो, विचार एकै ठाउँमा हो, तर जीवन पद्धति त्यसको कार्यान्वयन गर्ने जो खालका सवालहरूमा हाम्रा आफ्नो जो खालका आफ्नो आफ्नो तरिका हुनसक्छ नि, अभिव्यक्त गर्ने तरिकाहरू प्रस्तुति तरिकाहरूमा भिन्नहरू हुनसक्छन्, अलिक फरक ढङ्गले प्रस्तुत भएको हुनसक्छन्, त्यो भएको रहेछ भने त्यो त्यो बेला चाहिँ के हो भने नबनाउने भनेर कोही पनि होइन, बनाउने नै भनेर लागेको हो। त्यो लाग्ने बेला त्यसलाई चाहिँ के भने त्यो तालमेल गर्ने जोडकोण नमिलेको भन्नुपर्छ। तपाईँले यो स्वीकार्नु स्वीकार गर्न सक्नुहुन्छ, गङ्गा सांसद गङ्गाबहादुर दोङ र तपाईँका विवादका कारणले यो विवाद चाहिँ सतहमा आइपुगेको भन्ने कुराहरू आएको छ। यो नै गलत कुरा हो। बमदोज जो गङ्गाबहादुर दोङ, ऊ अहिले जुन ढङ्गले चाहिँ उहाँ सांसद हुनुभएको छ, उहाँ चाहिँ सांसद म बिनाको सांसद होइन हो, हजुर, अनि फेरि म पनि ऊ बिनाको म होइन। ऊ हाम्रा पारिवारिक दृष्टिकोणले ऊ भतिजो हो, म काका हो, सँगै लडाइँमा लड्नुभयो, सँगै लडेको हो। त्यस कारणले अहिले जुन ढङ्गले हाम्रो जो बिचमा चाहिँ हामी दुईजना नमिलेको भन्ने जो कुरा छ नि, यो नै सबैभन्दा खतरा छ के। त्यसो हो भने हामी दुईजना नमिलेको भनेर भन्यो भने नमिल्दाकै यो हालत मिल्यो भने हुन्छ के लो त्यसो भए, होइन भने हाम्रो बिचको त्यस्तो कुरो होइन, असहमति छैन, तपाईँहरू बिचमा केही मनमुटाव छैन, के को मनमुटाव हुन्छ, मनमुटाव असहमतिको कारणले चाहिँ यो विवाद सतहमा आएको। यो गलत हो, यो गलत हो, यो कुरा तपाईँ पहिलो कुरो चाहिँ त्यो नै गलत छ। जसले जे कुरा ल्याइरहेको छ त्यो चाहिँ सत्यता छैन हो, यो सत्यता छैन, यो खराब छ, बेठिक छ। मान्छे मैले भनिहालेँ नि, केही विषयवस्तुहरूमा जोडको नाली फरक भयो होला, तर हाम्रा आफ्नो जो खालको चाहिँ हामी दुईजनाको कारणले पार्टी नभए, हामी दुईजना नहुँदाखेरि बनाएर देखाउँ त त्यसो भए, हामी दुईजनालाई ऊ राखेर त्यो के अरे दिन कटाउने माना पचाउने जुन हाम्रा कुराकानी गरेर हिँड्नेहरू हिँड्नेहरूले गर्नु पऱ्यो नि। त्यसो हो भने को हो त्यो हेर्न सक्दैनौँ हामी, को को हुन् त्यहाँ, कस्ता कस्ता मान्छेहरूले कुरो उठाएछ, अनि गङ्गाबहादुरलाई गङ्गाबहादुर र लालदो सूर्यमानको बिचमा नमिलेको भनेर भन्ने जुन खालका हरकत छ नि, त्यो नै राजनीतिक गैर राजनीतिक छ। त्यो बुझाइ नै चाहिँ के छ भने विभाजित छ, त्यो बुझाइ नै के भने विचलन र विसर्जनको चाहिँ बुझाइ छ। पार्टी त्यो होइन, पार्टी काभ्रेको पार्टी के हो भने नेकपा माओवादी तर्फको कुराकानी गऱ्यौँ भने सबैले बुझ्न जरुर छ के, माओवादी केन्द्र चाहिँ एक्लै एक्लै एकजना मान्छे भएर चाहिँ पार्टी माओवादी केन्द्र भएको होइन के। माओवादी केन्द्र एमालेसँग पार्टी एकता गर्ने बेला माओवादी केन्द्र भएर गएको छ, माओवादी केन्द्र चाहिँ के भने माओवादीभित्रका माओवादी धारका विभिन्न घटकहरूलाई केन्द्रीकरण गरेर माओवादी केन्द्र भएको नि त। माओवादी केन्द्र भनेर लाँदाखेरि अब हाम्रा चाहिँ अब कमान सिंह कमरेडको पार्टी एकता कुरा चाहिँ के भने, तपाईँ चाहिँ 65 सालमा पार्टी एकता गर्ने, आज पनि कमान सिंह कमरेडले मेरो गुटको भनिरहेछ कि, त्यसो हो भने त कुरो हेरौँ त। अब त्यसो भए के हो राजनीति, ऊ 65 सालमा एकता भएको चाहिँ गुटको कुराकानी गर्ने, अनि आज भर्खरै एमालेसँग एकतामा जाने बेलामा एकतामा आउनेहरूको चाहिँ गुटको कुरो हुँदैन, त्यो पार्टी बनाउने कुरो हो र त्यो, त्यो पार्टी हुँदैन। पार्टी के हो भने मैले अरू को को मान्छे बुझ्दैन म काभ्रेमा, मैले बुझेको माओवादी केन्द्र मात्रै बुझ्दछु, माओवादी केन्द्रको इतिहासलाई मात्रै बुझ्छु म। हिजोको इतिहासहरूको समीक्षा गर्दै माओवादी केन्द्र भएको, माओवादी केन्द्र चाहिँ के हो भने माओवादी धारलाई विभाजन गरेर प्रतिगामी शक्तिहरूले हामीलाई हाम्रो परिवर्तनमा हाम्रा उपलब्धिहरूमाथि हमला गर्न खोज्यौँ भनेर माओवादी पार्टी प्रचण्डको नेतृत्वमा केन्द्रीकरण भएको होइन र, अध्यक्ष कमरेडको नेतृत्वमा पार्टी माओवादी केन्द्र निर्माण भएको होइन र। त्यस कारणले माओवादी केन्द्र भएर एमालेसँग एकता हुँदाखेरि त त्यसका जुन खालका आधारभूत कुराहरू मिलाउनु त पऱ्यो नि राजनीतिक हिसाबले। त्यो विषयमा मान्छेहरूको जोडकोण नमिलेको हुन सक्ने भइहाल्यो, तर जे कुराकानी गरिरहेछ हामी दुई भाइको कुरासँग चाहिँ हाम्रो आफ्नो जो खालका चाहिँ काका बदिजको बिचको कुराकानी गरेर जुन खालको चाहिँ फाइदा उठाउनु खोजिरहेछ, मलाई एकदम गलत हो। त्यो गलत होइन, त्यो सम्भावना नै छैन, यो भन्न सक्छ कसैले फाइदा लिनै सक्दैन ल, यति कुरो चाहिँ लेखेर राख्नुहोस्। तपाईँले भनिसक्नुभयो तपाईँहरू बिचमा कुनै पनि विवाद नरहेको कुरा पनि खुलस्त पारिसक्नु भएको छ, यो भ्रम नपर्दाखेरि मलाई तलतिर नलाँदै ठिक हुन्थ्यो तपाईँहरूले, यो टेलिभिजनमा पनि तपाईँहरू हाम्रो जुन खालको कुरा छ
मलाई त्यतातिर लगेर तपाईले कुरा नगर्दै ठिकै हुन्थ्यो गर्नुभयो प्रश्न भयो चासो त थियो नि सबै जना चासो भयो त्यो त कुरा के हो भने हाम्रो विषयवस्तु होइन के हामी दुई भाइको विषयवस्तु होइन हाम्रो दुई भाइको विषयवस्तु त कहाँ हो हामी एउटै गाउँमा एउटै ठाउँमा एउटै परिवारमा एउटै जुठो खाएर हो एउटै प्रक्रियाबाट उठेका हामीसँग जोडेको विषय नै होइन नि हामी प्रतिस्पर्धी पनि होइनौँ हो सैनिकको हिसाबले म काका ऊ बदिच हो आज मेरै मैले नै मेरै हातमा आएको टिकट मैले उसैलाई दिएर उसलाई संसद बनाएकै छ पार्टीले विश्वास गरेकै छ ऊ संसद भएको छ म पार्टीको नेता भएको छु म भएर त्यही ढङ्गले मैले नै पहल गरेर त्यो व्यवस्था गरेको छ अनि हामीसँग चाहिँ अन्तर्विरोध छ भन्ने भन्ने कुरा छ नि तर के चाहिँ हो कसैले पनि नसोचे हुन्छ बमदोज र लालदोज नमिलाएर उनीहरूको बिचमा फुट देखाएर कसैले फाइदा लिन खोज्यो भने त्यो चाहिँ जोखिम हुन्छ महँगो हुन्छ महँगो हुन्छ महँगो हुने नै हो हजुर तपाईँले 10 वर्ष जनयुद्धमा घुमेर पार्टीको एकतासम्म आइपुग्दा तपाईँले अब ऊर्जा राज्य मन्त्री हुँदै सांसद हुँदै यहाँसम्म आइपुगिसक्नु भएको छ अहिले पार्टीको तपाईँ पार्टीमा पनि ठुलै योगदान छ यहाँको होइन एउटा पनि यस्तो पनि कुरा सुन्ने गरिन्छ अब हुन त सुन्ने कुरा सबै सही नहुन सकिन्छ लालदोज लामालाई चाहिँ अब यो पार्टीले चाहिँ बिस्तारै बिस्तारै अब व्यवस्था गर्दै गरेको छ भन्ने कुरा नि सुनिन्छ लाग्छ तपाईँलाई होइन पहिलो कुरा चाहिँ मान्छेलाई लाग्न सक्छ त्यो लाग्ने कुरो भयो तर मलाई लाग्दैन त्यो किनकि अहिले मलाई व्यवस्था गरेको थियो भने काभ्रेको पार्टी एकता मेरै पहलमा भएको छ हो मैले नै गरिरहेको छु अहिलेसम्म मेरै नेतृत्वमा छ हो अब त्यस कारणले हामीलाई व्यवस्था गरे व्यवस्था चाहिँ के हो स्वाभाविक रूपमा के बुझ्नुपर्छ भने यो दुईवटा मैले अघि नै भने समुद्र मिल्दाखेरि त्योभित्रका तपाईँका चाहिँ केही विषयवस्तुहरू चाहिँ त्यसलाई टच गर्नलाई गाह्रो भएको हुन्छ अब धेरै कार्यकर्ताको इच्छा पनि के रहेको छ भने हाम्रो चाहिँ लालदोज सूर्यमान दोङ चाहिँ पार्टी अध्यक्ष भइदिएको भए हुन्थ्यो भन्ने कुराको कारणले पनि पार्टी अब तपाईँले बुझ्दाखेरि म के भने म काभ्रेमा गएर सीमित हुने कि म बाहिर निस्किने भन्ने कुरो पनि हो म निस्कियो त मेरो अर्को साथी आयो नि त हो मै भएको त मै हुन्थ्यो त्यो साथी चाहिँ त्यो साथीको विकास त्यो साथीको क्षमता त्यो साथीको योग्यता त अवरोध हुन्थ्यो नि अस्तिको टिकटमा पनि बमदोज उठ्ने बेलामा पनि मैले नछोटिकन मै उठेको भए बमदोज त हुँदैन थियो नि बमदोजले अर्को 5 वर्ष पर्खनु पर्थ्यो हो यो अन्त विकासक्रम हो नि त्यस कारण यो विकासक्रममा नबुझ्नेहरूले अनि विकासक्रमलाई नबुझ्नेहरूले गरिएको जुन खालको चाहिँ यो कुरा हो त्यसैले अहिले जो कुरा उठिरहेछ पार्टीमा मेरो सन्दर्भमाथि कुरो उठाइरहेको कुरा तपाईँहरूले उठाउनु भएको कुरा केही कुराहरू जायज होला तर के चाहिँ भने अर्को कुरो चाहिँ म जिम्मेवारीमा छैन भन्ने कुरो चाहिँ जायज होइन म पार्टीको साङ्गठनिक रूपमा अहिले केन्द्रीय समितिमा छैन तर मेरो जिम्मेवारीको हिसाबले केन्द्रीय समितिको भन्दा बढी छ हो केन्द्रीय कार्यक्रमहरू केन्द्रीय योजनाहरू केन्द्रीय नीतिहरू केन्द्रीय जुन खालको चाहिँ एउटा खालको चाहिँ त्यो जिम्मेवार त मैले वहन गरेर आएको छ प्रत्येक जिल्लामा एक एकजना केन्द्रीय सदस्यहरूले हेरिरहेका छन् काभ्रेको सन्द मैले हेरिरहेको छु त मलाई यो सबै जिम्मेवारीबाट हटाइदिएको थियो भने चाहिँ मेरो मूल्याङ्कनको कुरा उठ्थ्यो हो म त अहिले जो जिम्मेवारीमा छु नि त जहाँ चाहिँ मेरो आफ्नो जो खालका चाहिँ मेरो आफ्नो भूमिकामा म भूमिकाभन्दा बाहिर छैन नि हो त्यस कारणले भूमिकाभन्दा बाहिर नवइन्जेलसम्म पार्टीले त्यसको मूल्याङ्कनमा तलमाथि गऱ्यो भने भन्नु हुँदैन क्या हामीले त्यस कारणले स्वाभाविक रूपमा फेरि के चाहिँ हो भने ठुलो हुने बेलामा तपाईँ कहीँ कहीँ तपाईँको चाहिँ यो तपाईँ हामीले सोद्धाखेरि मेरो जनताले सोद्धा मेरै मेरो शुभचिन्तकले सोद्धा मेरो कार्यकर्ताले सोद्धा यो 441 सन्म भइदिए हुन्थ्यो भन्ने नै हो हजुर हो त्योभन्दा महत्त्वपूर्ण ठाउँमा त म छँदैछु नि त फेरि पनि हो मेरो आफ्नो अहिलेको जुन खालका गति मेरो आफ्नो निरन्तरता मेरो आफ्नो स्पिडलाई त कसैले रोक्न सक्दैन नि सकेनौँ काभ्रे पनि तपाईँले अघि नै राख्नुभयो एकता गर्ने बेलामा चाहिँ यो रोकेर उर्न सक्यो हुन्थ्यो भन्ने थियो तर सकेन नि पार्टी एकता त भयो त हो त्यस कारणले यहाँनिर नमिलेको यहाँनिर बुझाइहरूमा अलिकति फरक भयो त्यस कारणले मेरो जनताले भनेको मेरो कार्यकर्ताले भनेको जो कुराहरू छ यहाँ यो फलना हुनु पर्थ्यो यो फलना हुनुपर्छ भन्ने जो आकाङ्क्षा नाम पनि निकै चर्चामा आएको थियो त्यतिखेर त्यो चाहिँ
जनता कार्यकर्ता सबैलाई धन्यवाद दिन चाहन्छु म तपाईहरुको जुन खालका सहानुभूतिप्रति तपाईहरुको जुन खालका इच्छाप्रति मेरो चाहिँ तपाईहरुको इच्छा पूरा होस् भन्ने नै म भन्छु इच्छा पूरा होस् भन्ने चाहिँ म के नै म सुधेर बसेर होइन के म निरन्तर रूपमा मेरो कर्ममा मेरो जिम्मेवारीमा मेरो अहिलेको चाहिँ इतिहासमा पार्टी एकता भएको जुन इतिहास छ यो इतिहासको आवश्यकता हो त्यो आवश्यकतामा म जिम्मेवारीपूर्वक अगाडि बढिरह्यो भने त मेरो जनताको आकाङ्क्षा त पुरा भइहाल्छ पुरा भनेको नै के भन्दा समाजवादी आन्दोलन छ हो अहिलेको जुन खालका चाहिँ समाजवादी रणनीति र राष्ट्रिय रणनीति जो राष्ट्रिय राजनीतिक आन्दोलन राष्ट्रिय आन्दोलन र समाजवादी आन्दोलनको बिचको समायोजन केन्द्रीकरण र के हो भने मेरो जिम्मेवारी हो त्यो केन्द्रीकरण गर्नको निम्ति मेरो निरन्तर रूपमा माओवादी विचार अनि अहिले पार्टीले उठाएको जो 21 औं शताब्दी के अरे पार्टीले उठाएको जुन जनताको जनवाद त्यसको नेतृत्व त्यो प्रचण्ड कमरेडको नेतृत्वमा हो प्रचण्ड कमरेडको अगुवाईमा प्रचण्ड कमरेडको मार्गनिर्देशनमा हुने जुन खालका चाहिँ समाजवादी आन्दोलन र राष्ट्रिय आन्दोलनको बिचको समायोजनको कुरा छ त्यसले समाजवाद प्राप्त गर्न सक्छ प्राप्त गर्नुपर्छ भन्ने जुन खालको स्पिरिट छ त्यो स्पिरिटमा म सधैँभरि भइरहेपछि त मेरो हिसाब भइहाल्छ हजुर कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ तपाईँ यो सत्ता पक्षकै व्यक्ति भएका हुनाले मैले यो जिज्ञासा राख्न चाहे यो सत्ता पक्षले गरिरहेको कामहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ अब यो सन्तुष्ट म छ कि छैन भने मेरो जनतालाई सोध्नु पर्छ तपाईँ त जनतासँगै नै घुलमिल भइरहनु भएको छ उपवास गरिरहनु भएको छ मेरो चाहिँ जिल्लाको जनता मेरो क्षेत्रको जनता मेरो देशका जनताहरू सन्तुष्ट छ भने म सन्तुष्ट नहुनुपर्ने कारणै छैन नि जनता सन्तुष्ट छैन भने म पनि छैन यति बुझ्दिनु पर्यो हजुर तपाईँको महत्त्वपूर्ण विचार भनाइ र तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद मैले सोध्न चाहेका र मैले यो चाहिँ भन्न चाहेका थिएँ भने जस्तो लागेको छ भने दर्शक महानुभावको लागि यहाँले राख्न सक्नु अब केही कुराहरू तपाईँको चाहिँ अहिले जनताले उठाइरहेका कुराहरू अनि यो चाहिँ राजनीतिक पार्टीहरूलाई पनि होस् अहिलेको नेतृत्वलाई पनि होस् जनताले उठाइरहेको कुरा जनताले तत्कालीन कामको बारेमा जनताले जुन खालका टिकट टिप्पणी गरेका छ यो टिकट टिप्पणी गर्ने जो कुराहरू भइरहेका छन् ती कुराहरूलाई सच्याउने भनेको चाहिँ अहिलेको जुन खालका चाहिँ आज राष्ट्रको आवश्यकतामा अब भ्रष्टाचार लगायतका जो विषयवस्तुहरू छन् ती कुराहरूलाई अन्त्य गर्ने अन्त्य गरेर नै जनताको चाहना पुरा गर्न सक्छ त्यसैले राजनीतिक पार्टी हाम्रा पार्टी नेकपा अनि अर्को चाहिँ के भने तपाईँको चाहिँ अहिलेको सरकार यसले यसको चाहिँ गम्भीर जो खालका समीक्षा गरेर अहिलेका जुन खालका क्रियाकलापहरूबाट सच्याउनुपर्छ सच्याएर जाने सच्याएर लैजानको निम्ति हाम्रो पार्टीको एउटा जिम्मेवार सदस्य भएको हिसाबले मेरो पनि आफ्नो प्रतिबद्धता रहन्छ अनि आम जनताको बिचमा पनि के भन्न चाहन्छु भने हामी केही गर्न खोजिरहेका छौँ हाम्रो पछाडि चाहिँ थुप्रै खालका अवरोधहरू छन् हाम्रो विरुद्धमा थुप्रै षड्यन्त्रहरू भइरहेका छन् त्यो सबैका विरुद्धमा तपाईँ जनताहरू सचेत हौ अहिलेका भ्रम र प्रचारको पछाडि नलागिकन आज हामीले गर्न खोजेको के हो त्यसको खोजमा सबै लाग्नको लागि अपिल गर्दै हाम्रो यो जुन खालको चाहिँ टेलिभिजनले मलाई मेरो जनसमुदायहरूको बिचमा मेरो पार्टी पन्थीको बिचमा पार्टीका आफ्ना कुराहरू र मेरा आफ्ना अहिलेको समय विषयवस्तुहरूमा आफ्ना बनाएर राख्ने वातावरण बनाइदिनु भएकोमा धन्यवाद छ तपाईँ जो पत्रकार साथी तपाईँलाई पनि चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गरिसकेका छौँ पार्टी एकता कसरी भयो काभ्रे जिल्लाको हकमा र यो पार्टी एकताको विवादका विषयमा जुन बाहिर आएका कुराहरूमा के कस्तो अवस्था रहेको छ यो गलत हो भन्ने कुरा उहाँले साबित गराइसक्नु भएको छ भोलि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ यो कार्यक्रमलाई पुनः प्रसारण भने आज बेलुका 9 देखि 10 बजेसम्म हेर्न सक्नेछ आजको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्ते